नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। पशुपालनको क्षेत्रमा लोकप्रिय बन्दै गएको साइलेज बनाउने विधि र योसँग सम्बन्धित जानकारी लिएर आएको छु। तपाईँहरूले मेरो च्यानल न्यू कृषि प्रविधि एन्ड टेक्नोलोजीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ साइलेज इन्फर्मेसन एबाउट साइलेज। तपाईँहरू सम्पूर्णलाई साइलेजको विषयमा जानकारी नै होला। साइलेज भनेको के हो, साइलेज केलाई भनिन्छ? तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ साइलेज हेर्दाखेरि नै तपाईँ हामीहरूले खाने गुन्द्रुक अथवा सिन्की जस्तो चिजलाई हामीहरूले चित्रमा देखिरहेका छौँ। तसर्थ आज तपाईँहरूले साइलेज के हो, साइलेज केलाई भनिन्छ, साइलेज कसरी बनाउन सकिन्छ र साइलेजलाई हामीले पशु वस्तुहरूमा कसरी प्रयोग गर्ने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। साइलेज भनेको घाँसको गुन्द्रुक अथवा तपाईँ हामीहरूले जसरी गुन्द्रुक अथवा सिन्की बनाउने गर्दछौँ त्यही प्रविधिबाट धेरै घाँस भएको बेलामा त्यो घाँसलाई कुटी काटेर संरक्षण गरेर चाहिँ घाँसको स्रोत नभएको समयमा प्रयोग गर्ने आहारलाई हामी साइलेज भन्दछौँ। घाँसलाई टुक्रा पार्ने, हावा नपस्ने गरी कुनै पनि खाडल अथवा बङ्कर अथवा प्लास्टिक प्याकिङमा 40-45 दिनसम्म दिनका लागि तयार पार्ने आहारलाई हामी के भन्छौँ, साइलेज भनेर भन्दछौँ। तपाईँ हामीहरूले साइलेजको चाहिँ के छ त महत्त्व, यसको इम्पोर्टेन्स के हो, साइलेज हामी किन तयार पार्ने, साइलेज पशु वस्तुहरूलाई किन दिने, खेर गइरहेको घाँसको संरक्षण गर्ने एउटा उत्तम प्रविधि पनि हो यो। तपाईँ हामीसँग चाहिँ कुनै यस्तो समयमा चाहिँ साह्रै धेरै घाँसहरू चाहिँ हुने गर्दछ र धेरै घाँसहरू स्वतर्को रूपमा पशु वस्तुहरूले नखाएर त्यत्तिकै खेर गइरहेको घाँसहरू हुनसक्छ भने कुनै समयमा चाहिँ तपाईँ हामीसँग घाँसका कुनै स्रोतहरू पनि नहुने समय पनि आउँछ। भनिसके पछाडि तपाईँ हामीसँग घाँसको स्रोतहरू धेरै भएको समयमा चाहिँ हामीहरूले यसलाई कुटी काटेर अनि भण्डारण गरेर चाहिँ पछाडि घाँस नभएको समयमा चाहिँ हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। घाँसको पौष्टिक तत्त्वहरूको चाहिँ हामी संरक्षण गर्न सक्छौँ। जसरी हरियो घाँसमा तपाईँ हामीहरूले चाहिँ हरियो घाँसमा हुने पौष्टिक तत्त्वहरूलाई चाहिँ यदि संरक्षण गर्ने हो भने चाहिँ साइलेज चाहिँ उत्तम विधि पनि हो। पौष्टिक तत्त्वहरूको आपूर्ति भनेको हरियो घाँसहरूमा हुने पौष्टिक तत्त्वहरू चाहिँ हामीहरूले यदि सुकाएर राख्यौँ भने त्यो टुक्रेर जाने हुन्छ, तर साइलेज बनायौँ भने चाहिँ के हुन्छ त भन्दा हरियो घाँसमा हुने ती सबै प्रकारका पौष्टिक तत्त्वहरू चाहिँ संरक्षित हुने गर्दछन् र हरियो घाँस नभएको अवस्थामा चाहिँ हामीले अन्य पशु आहारसँग मिसाएर दिउँ भने चाहिँ हरियो घाँसमा भएका पौष्टिक तत्त्वहरू शोषण नै त्यसबाट के गर्छ, पौष्टिक तत्त्वहरू पाउने गर्दछ र त्यसले चाहिँ पशु वस्तुहरूलाई खान रुचि गराउने, पाचन रसहरू राम्रोसँग निकालिदिने अनि खाना राम्रो पचाउने, उत्पादनमा वृद्धि हुने, स्वस्थ रहने लगायतका चाहिँ धेरै यसका चाहिँ महत्त्वहरू रहेका छन्। तपाईँ हामीहरूले साइलेजको महत्त्व र धेरै भएको बेलामा घाँसलाई चाहिँ कुटी काटेर यो कसरी बनाउन सकिन्छ त, तपाईँ हामीहरूले हामीसँग घरमा घाँसहरूको स्रोत धेरै हुनसक्छ, कसरी बनाउने भन्ने विधि पनि आज म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिने नै छु। हरियो घाँसलाई काट्ने, केही समय ओइलाएर राख्ने, घाँसमा चाहिँ विशेष गरेर यो घाँस कस्तो काट्ने भन्ने विषयवस्तुहरू पनि आउँछ। मैले तपाईँहरूलाई भिडियोमा चाहिँ अलिक प्रष्ट सजिलोसँग तपाईँहरूलाई बुझ्न सहज होस् भनेर पनि यो स्क्रिनमा पनि तपाईँहरूलाई देखाइरहेको छु। हरियो घाँस भनेको चाहिँ जुनसुकै सानो ठुलो जुनसुकै घाँसहरूको पनि साइलेज चाहिँ बनाउन सकिन्छ, तर विशेष गरेर डाँठ भएको घाँसहरू, गुलियो डाँठ भएको अझै राम्रो चाहिँ घाँस र उत्पादन दिनुभन्दा केही समय अगाडि उत्पादन दिने बेलामा भनेको मकैले चाहिँ सुत्ला चेपेर दुधे दानाहरू लागेको बेलामा, दुध मकै भएको बेलामा, नेपियर टियोसेन्टी फुल्ने बेलामा, त्यस्तो बेलामा चाहिँ हामीले घाँस काट्ने, घाँस काटिसके पछाडि विशेष गरेर घाँसमा चाहिँ 80-85% पानीको मात्रा हुन्छ, त्यसलाई चाहिँ केही समय ओइलाउने र 65-70% मात्रै पानीको मात्रा हुने गरी ओइलाए पछाडि त्यसलाई हामीले कुटी काट्ने मिसिनको सहायताले 2-4 इन्चका टुक्रा बनाएर चाहिँ यसरी तपाईँहरूले जुन भिडियोमा देखिराख्नु भएको छ यसरी कुटी काट्ने, कुटी काटिसके पछाडि तपाईँ हामीहरूले चाहिँ यो कुटी तयार भयो है भन्नुभन्दा अगाडिदेखि नै हामीहरूले खाडल
को लागि यदि माटो मुनि बनाउँदैछौं भने पानी नजम्ने खालको छ्याको हिसाबले पनि सुरक्षित खालको ठाउँ पानी नजम्ने खालको ठाउँ चाहिँ हामीले सँगै माटो मुनि पनि खाल खन्न सक्छौं अथवा माटो माथि पनि बंकरहरू बनाउन सक्छौं सिमेन्टेड बंकरहरू बनाउन सक्छौं सँगसँगै हामीले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो प्याकिङ गर्ने खालको मेसिनहरूबाट प्लास्टिक प्याकिङको माध्यमबाट पनि प्लास्टिक प्याकिङ र प्लास्टिकको बोराहरूमा समेत चाहिँ साइलेज बनाउन सक्छौं त्यो त्यसको तयारी गरिसकेपछि बंकर खाडल अथवा प्लास्टिक को बोरा तयार गर्यौं तयार गरेपछि टुक्रा पारेको घाँसहरूलाई चाहिँ क्रमशः लाउँदै जाने छिद्दै जाने तपाईँ हामीले लेयर लेयर बनाउन सक्छौँ र बिचबिचमा चाहिँ लेयर बनाउनका लागि प्लास्टिक चाहिँ बिछ्याउने प्लास्टिक एक प्लास्टिक लगाइसके पछाडि फेरि प्लास्टिकको माथि चाहिँ घाँसका टुक्राहरू लगाएर हावा चाहिँ राम्रोसँग निस्किने गरी सबैतिर मिलाएर राम्रोसँग थिच्ने र यो थिच्ने क्रममा चाहिँ तपाईँहरूलाई जानकारी पनि होस् र यदि हामीहरूले चाहिँ कार्बोहाइड्रेट भएको कुनै पनि चिजहरू जस्तो खुदो भयो त्यस पछाडि चाहिँ नै मकैको पिठोहरू भयो चोकरहरू भयो यस्तो चिजहरूलाई पनि हामीले मिसाउन चाहिँ सक्छौँ मिसाउँदै थिच्दै गर्ने जब हामीले राम्रोसँग छिच्छौँ छितिसकिसके पछाडि अन्तिममा चाहिँ त्यसलाई राम्रोसँग ब्यान्डिङ गर्ने ब्यान्डिङ गरेर चाहिँ हावा नपस्ने गरी पानी नपस्ने गरी चाहिँ हामीले के गर्ने त्यसलाई चाहिँ माटोले छोपिदिने र 45 दिनसम्म चाहिँ त्यसलाई बन्द अथवा गुम्स्याएर चाहिँ खाडलभित्र हामीले राख्ने र 45 दिनमा चाहिँ यो साइलेज पशुवस्तुहरूलाई खुवाउनको लागि तयार हुने गर्दछ अब तपाईँ हामीहरूले जब 45 दिन पछाडि चाहिँ साइलेज प्रयोग गर्नका लागि बङ्करतिर जान्छौँ हामीले सुरुमा चाहिँ एक साइडबाट के गर्नुपर्छ त्यसलाई चाहिँ प्लास्टिकहरूलाई उगार्नुपर्छ माटोलाई हटाउनुपर्छ अनि हामीहरूले हेर्नुपर्छ है माथि चाहिँ कुहिएको छ कि छैन कस्तो कलरको छ कस्तो बास्ना आउँदैछ त्यो सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ हेर्नुपर्छ यदि सडे गलेको छ पहेँलो हुनुपर्नेमा चाहिँ ढुसी आएको छ सेतो ढुसी लागेको छ त्यस्तो छ भने हामीले निकालेर फ्यालिदिने अनि फ्यालिसके पछाडि आवश्यकता अनुसार चाहिँ केही मात्रा निकाल्ने र ओसिलो ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ फिजाएर आधा घन्टासम्म राखिदिने गर्नुपर्छ र यसको चाहिँ हामीले कलर चाहिँ अब सामान्य पहेँलो फिक्का कलरको चाहिँ फिक्का पहेँलो त्यस्तो खालको कलर देखिन्छ मगमग बास्ना आउने हुन्छ विशेष गरेर जाँडको जस्तो बास्ना आउने अमिलो गन्ध नआउने खालको हुनु पर्यो अनि यसो हामीले चाहिँ जिब्रोमा लगाएर चाटे चाहिँ गऱ्यौँ भने चाहिँ अमिलोपन हुनुपर्छ तितो हुनु हुँदैन यदि हामीले साइलेजलाई चाहिँ हातले मुठी पार्न प्रयास गऱ्यौँ भने मुठी पर्दैन फुको हुन्छ त्यो प्रकारको साइलेज यदि छ भने चाहिँ गुणस्तर राम्रो भएको साइलेज हो भनेर पहिचान गर्न सक्छौँ र हामीहरूले खुवाउँदाखेरि चाहिँ यो सामान्य गनाउने भएको हुनाले नखाने पशुवस्तु अथवा अगाडि नखाएका पशुवस्तुहरूले चाहिँ अलिक खान नमान्ने भएको हुनाले सुरुमा थोर थोरै चाहिँ अरू आहारसँग मिसाएर दिने गर्नुपर्छ सानो पशुहरूलाई पनि त्यही अनुसारले बानी लाउँदै जानुपर्छ र विशेष गरेर ठुलो पशुहरूलाई सुरु सुरुमा चाहिँ 2-4 केजी र क्रमशः बढाउँदै 8-10 केजीसम्म दिनमा चाहिँ हामी खुवाउन सक्छौँ यसरी हामीहरूले साइलेज चाहिँ प्रयोग गर्न सक्छौँ अब तपाईँ हामीहरूले साइलेज चाहिँ साइलेजको अर्को एउटा फाइदा भनेको के हो त भन्दा हामीहरूले यो खेर गइरहेको घाँसहरू धेरै भएको घाँसहरू प्रशस्त भएको घाँसहरूलाई चाहिँ टुक्रा पारेर काटेर यदि साइलेज बनाएको छौँ भने चाहिँ हामीहरूले 1-1.5 वर्षसम्म चाहिँ साइलेजलाई प्रयोग गर्न सक्छौँ पशुवस्तुहरूमा यसबाट चाहिँ विशेष गरेर यो पछिल्लो समयमा व्यावसायिक पशुपालनमा चाहिँ निकै ठुलो महत्त्व राख्दछ यसले चाहिँ कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ भिटामिन खनिज लगायतको चिजहरूको परिपूर्ति गर्ने एउटा सन्तुलित दानासँग मिसाएर खुवाउने एउटा राम्रो घाँसको स्रोत र हरियो घाँस नभए पनि हरियो घाँसको भन्दा राम्रा गुणहरू चाहिँ यसले पशुवस्तुहरूमा दिने स्वस्थ राख्ने हुर्कने बढ्ने उत्पादन दिने लगायतका विभिन्न प्रकारका चाहिँ फाइदै फाइदाहरू भएको चिज भएको हुनाले पनि पछिल्लो समयमा अत्यन्त धेरै लोकप्रिय बनेको छ मलाई आशा छ तपाईँहरूले पनि यो भिडियो हेरिसके पछाडि पक्कै पनि चाहिँ तपाईँहरूसँग भएको घाँसको स्रोतहरूबाट साइलेज बनाएर प्रयोग गर्नु नै हुनेछ मैले तपाईँहरूलाई चाहिँ भिडियोमा देखाइरहेको छु मकै टियोसेन्टी बाजरा सुडान नेपियर लगायत र विशेष गरेर डाँठ भएको त्यसमा पनि गुलियो डाँठ भएको घाँसहरूबाट चाहिँ राम्रो साइलेज बन्ने भएको हुनाले पनि तपाईँहरूले पालेका पशुवस्तुहरूलाई आफूसँग भएका घाँसका स्रोत अनुसार चाहिँ साइलेज बनाएर प्रयोग गर्न भने नभुल्नुहोला धन्यवाद नमस्कार यदि मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो भिडियोलाई लाइक कमेन्ट र धेरैभन्दा धेरै कृषकहरूमा सेयर गरिदिन अनुरोध गर्दै बिदा लिन्छु धन्यवाद।